हेलो, आज चाहिँ म धेरै पछि गोरु खोज्नु गएको कुहिरो घारीमा होइन जङ्गलतिर। बिहान खेद्छौँ गोरु, अनि बेलुका चाहिँ गोरु खोजेर लिएर बाँध्नु पर्छ। अनि बेलुका म गोरु खोज्नु जाँदैछु। ल गाइज, धेरै पछि आज म यस्तो कुहिरो घारी लागेको बेलामा गोरु खोज्नु, बेलुका अब गोरु बाँध्ने बेला भयो नि त, अनि गोरु खोज्नु जानु लागेको। यस्तो मजाले कुहिरो लागिरहेछ, कस्तो है डरलाग्दो तरिकाले कुहिरो लागिरहेछ। अनि मे कसम है, म त यो हाम्रो घरतिर त केही नेट पनि चल्दैन, अलिक बिकट जस्तो छ क्या हाम्रो ठाउँ चाहिँ। खोला अनि जस्तै हरियो सागपात सागपात सिस्नु पिस्नु निङ्गुरोहरू सबै ताजा ताजा खानु पाइन्छ यस्तो जङ्गल भए पनि। अनि अलिकति सङ्घर्ष चाहिँ गर्नु सक्नुपर्छ, तर स्ट्रगल धेरै गर्नुपर्ने हुन्छ, दुःख धेरै गर्नुपर्ने हुन्छ होइन। कसम, दुःख गरेअनुसार पाइन्छ पनि हो, दुःख गरेको फल त प्रतीक्षा गर भने मिठो हुन्छ भन्छ, त्यस्तै लास्टै मिठो हुन्छ यार। फेरि यहाँ यतातिरको अर्ग्यानिक खानेकुरा खाँदाखेरि, सहरतिर चाहिँ अब यहाँबाट कोहीले टिपेर अनि फेरि गाडीमा हालेर कोहीले जङ्गलबाट लगेको उहाँ पुऱ्याउँदा कति दुई हप्ता तिन हप्ता बासी खानुपर्छ, त्यही पनि मिठै मानेर खानुपर्छ यार। सहर बजारमा खाँदा पनि जाँठो, अनि त्यस्तै भए पनि मानेर खाइन्छ यस्तो जङ्गल। यता उसो त छैन होला गोरुहरू यता उभै होला है, यताको जङ्गलमा त छैन होला, यतै होला गोरुहरू। अनि यो जङ्गलमा त छैन रहेछ, उयो तल्लो चाहिँ हाम्रो घट्टा, उ त तल्लो छ नि उयो, अनि त्यो छानो जस्तो देखेको चाहिँ हाम्रो घट्टा। यहाँ मकै धान कोदो मकै पिस्छौँ, सबै कुरा पिस्न यहाँ ल्याउँछौँ हामी यो जङ्गलमा। हाम्रो घरदेखिको यहाँ ल्याएपछि टक्क पिसेर लाने। म यहाँ आइसकेँ, यहाँ पनि मैले गोरु भेटिनँ, अब माथिल्लो चौर जान्छु। अब यो माथिल्लो चौर गएपछि म भेट्छु होला गोरु। यो तल्लो चाहिँ हाम्रो पहिले बाउ बाजेहरूदेखिकै बारी हो, तर अहिले हामीले बाजेहरूकै पालादेखिको बारी भए पनि हामीले अहिले चाहिँ छोडेको छौँ, गर्दैन यो बारी। हामी बारीमा मालिङ्गो सालिङ्गो रोपिएको छ, मालिङ्गोको दुखोले पहिले, अनि मालिङ्गो रोप्नु भएको छ ड्याडीहरूले, मेरो बुढो ड्याडीहरूले रोप्नु भएको के। अब म फेरि फर्केर माथिल्लो बाटो, लगभग माथिल्लो बाटोतिर म चाहिँ यता उभो निस्केको माछा चौर, ऊ माथि चाहिँ त्यो ठुलो रुख भएको, ऊ त उयो ठुलो रुख भएको ठाउँमा, त्यहाँनिर पनि छैन भने चाहिँ आज गोरुले कहाँ गएको छस् भनेर यस्तो कुरा खान्छ कि गोरुले, यस्तो कुट्छु कि म गोरु, फेरि होइन गोरु कुट्नु हुँदैन भन्छ। त्यही पनि म त कुट्ने हो गोरु, दामी कुट्छु गोरु, फेरि हेर्नु है, फेरि यस्तो कुट्छु गोरु, भेटिनँ भने भेटिनँ भने यस्तो कुट्छु कि गोरु, भेटिनँ भने चाहिँ। कति ढिलो भएको के, हिँड्नैको नसकिने के, बानी हराएर होला, हिँड्नै गाह्रो। ल यार, आज यहाँ गोरु यहीँ पनि गोरु छैन यार, आज कहाँ गयो होला, आज गोरुहरूले लास्ट दुःख दियो यार, यो चौरमा नि गोरु छैन, कता गयो होला यार आज मेरो गोरु, मेरो त होइन ड्याडीको गोरुहरू हो, खोइ पाइलाहरू त उदो गयो जस्तो छ, तर तल घरतिर नि गएको छैन, कहाँ गयो होला है मेरो गोरुहरू। आया, यत्रो 5-6 मिनट भइसक्यो सिक्का चाहिँ हिँडेको, म गल्दिनँ यार, गल्दिसकेँ नि, हट
अन्तिमसम्म हेरेकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।